नेपालको राजा अंशु वर्माले आफ्नो छोरी भृगुटी तिब्बतको एकजना राजा सोम स्याङ ग्याम्पो उनलाई दिएको थिएँ क्या। आज मलाई कता कता त्यो कथा फेरि दोहोरिनेवाला जस्तो लागिरहेछ क्या। यो सो सकिएपछि अंशु वर्माले सोम स्याम ग्याम्पो अनुहारले थाहा हुन्छ होइन, अंशु वर्माले सोम स्याम ग्याम्पोलाई भिरमा लगेर कुट्दिन लाग्छन् क्या। यो ट्याप ट्याप भन्ने वर्ड छ नि, ट्याप ट्याप भन्ने वर्डको आविष्कारक चाहिँ अंशु वर्मा हुन् क्या। वर्ल्डको फास्टेस्ट ऱ्यापर इमिनेम भने जस्तै वर्ल्डको फास्टेस्ट ट्यापर अंशु वर्मा। अंशु वर्मा लयर हो नि, तर अंशु वर्मा खास प्लम्बर हुनुपर्ने मान्छे हो क्या। ट्याप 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 ट्याप। साथीहरू कलेजमा बङ गर्दाखेरि टाप कस्छन् क्या, अंशु वर्मा ट्याप कस्छ। नेपालको सबैभन्दा संस्कारी ट्यापे अंशु वर्मा हो क्या। अंशु वर्मालाई ट्याप ट्याप यस्तो मनपर्छ यस्तो मनपर्छ है, किचनमा उसले धारा तोरीको तेलबाहेकहरू खाँदै खाँदैन क्या। अरूले मालदिप्सलाई टापु भन्छन्, उसको लागि त्यो ट्यापु हो। अंशु वर्मा भन्ने बित्तिकै तिनवटा कुरा याद गर्नुपर्छ क्या हामी सबैले, कालो कोट, पैसाको पोट अनि उसको रसिलो गुलाबी होट। अंशु वर्माको ओठ यस्तो गुलाबी छ यस्तो गुलाबी छ, नेपालको बार्बी बोय भनेको अंशु वर्मा नै हो। मैले कता कता सुनेको छु क्या, गन्ज एन्ड गुलाब्स भन्ने एउटा सिरिज छ, त्यसमा अबको रोल अंशु वर्माले गर्छ अरे। त्यहाँ एकजना मेन रोल गर्ने क्यारेक्टर छन् क्या, टिप्पु टाइगर। अब उनले गर्दा त्यो ट्यापु टाइगर हुन्छ। अंशु वर्माको ओठ हेर्नु न, आम्मामा निचर्दाखेरि दुध आउला जस्तो छ क्या। अंश वर्मालाई ब्रेकफास्ट गर्न त पैसा लाग्दैन क्या, ओठबाट दुध निचरिहाल्छ। अब ओठ पनि छ दुध पनि छ, दुध र ओठ खानु पाएपछि ब्रेकफास्ट त्योभन्दा के चाहियो। अरूले मायामा धोका पाउँदा चोट पर्छ, अंशु वर्मालाई ओठ पर्छ। त्यो त राम्रै हो। अंश वर्माको कहिले कहीँ लाइफमा म पनि छिर्छु क्या, आम्मा मम कति धेरै फिल्टर हाले, त्यहाँ त बागमती छिराइदियो भने सुन्दरी जल बनेर निस्किन्छ। ओके, द्याट्स माई टाइम, थ्याङ्क यू।